यस्तो छ नायिका जेनी कुँवरको सुसाइड नोट। आत्महत्या गरेकी चलचित्र नायिका जेनी कुँवरको सुसाइड नोट फेला परेको छ। असार 24 गते बेलुका 8 बजे नायिका कुँवर आफ्नै अपार्टमेन्टमा मृत फेला परेकी थिइन्। काठमाडौँको थापा गाउँमा रहेको सनराइज सिटी अपार्टमेन्टमा बस्दै आएकी उनले श्रीमान नभएका बेला झुन्डिएर आत्महत्या गरेको महानगरीय प्रहरी वृत्त बानेश्वरका डिएसपी मिमबहादुर लामाले जनाएका छन्। उनको शवसँगै सुसाइड नोट पनि फेला परेको छ। नोटमा उनले आफू लामो समयदेखि डिप्रेसनको शिकार भएको लेखेकी छन्। उनले आफ्नो मृत्युमा कसैको दोष नभएको उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन्, यसमा कसैलाई दोष छैन, मेरो आफ्नै हिसाबले मैले यो गरेको हुँ। पुलिस दाजु, त्यस्तो केही पनि छैन, म आफैले गरेको हो, यसमा कसैको दोष छैन। अपार्टमेन्टको ढोकामा किला ठोकेर डोरीको पासो लागेको अवस्थामा उनको शव भेटिएको थियो। घटनापछि प्रहरीले कुँवरका श्रीमानसँग पनि सोधपुछ गरेको थियो। उनका श्रीमानले प्रहरीलाई दिएको बयान अनुसार 1 वर्षदेखि जेनी डिप्रेसनमा रहेकी थिइन्। उनले नियमित रूपमा औषधि समेत सेवन गर्दै आएकी थिइन्। उनका श्रीमानले आफू कामका लागि चाबेल गएका बेला बेलुका 8 बजेतिर सो घटना भएको हुन सक्ने प्रहरीलाई बयान दिएका छन्। 50 वर्षकी कुँवर पछिल्लो समय आध्यात्मिक क्षेत्रमा लागेकी थिइन्। उनी धार्मिक काम र समाजसेवामा समेत लागेकी थिइन्। उनले आफ्नो घर कोरोना संक्रमितलाई राख्नका लागि आइसोलेसन बनाउन दिएको समेत बताउने गर्थिन्। धेरैजसो साधुको भेषमा पशुपति क्षेत्रमा भेटिने उनी पशुपति परिसरमै प्रहरीसँग लफडा गरेपछि युट्युबमा भाइरल समेत भएकी थिइन्। एक समय उनलाई युट्युबरहरूसँग अन्तर्वार्ता दिन भ्याइ नभ्याइ हुने गरेको थियो। मलाई पनि थाहा थिएन यो कुरा त, होइन, त्यही थाहा नभएर हिजो यसो अलिकति म घरमा गइसकेपछि एउटा भिडियो हेरेँ। यस्तो छ नायिका कुँवरको चलचित्र यात्रा। वास्तविक नाम जानकी कुँवर भए पनि उनले चलचित्रमा प्रवेश गरेपछि आफ्नो नाम जेनी बनाएकी थिइन्। चलचित्र वज्रपातको छायाङ्कनका क्रममा उनले आफ्नो नाम फेरेकी थिइन्। उनले वज्रपात र हलचल नाम गरेका दुई चलचित्र निर्माण गरेकी थिइन्। नेपाली चलचित्र क्षेत्रमा नायिकाको रूपमा उनको प्रवेश भने चलचित्र जिन्दगानीबाट भएको थियो। उनले मैदान, जीवनदाता, वज्रपात, कानुन, अभिमन्यु लगायत थुप्रै चलचित्रमा अभिनय गरेकी थिइन्। यस्तै उनले दर्जनौ टेलिफिल्म तथा म्युजिक भिडियोहरूमा समेत अभिनय गरेकी थिइन्। तेह्र वर्ष अगाडि कुँवरको प्रस्तुतिमा तयार भएको चलचित्र घायलले सिनेमा घरहरूमा निकै राम्रो व्यापार गरेको थियो। सो चलचित्रमा राजेश सम्भाल, निखिल उप्रेती, अरुणिमा लम्साल, जेनी कुँवर, विक्रान्त बस्नेत लगायतका कलाकार प्रमुख भूमिकामा थिए। सो चलचित्रमा समावेश भएको गीत माया गर मायालुलाई बोलको गीत यति बेला टिकटकमा समेत निकै चर्चित रहेको छ। उनले पछिल्लो समय छाइदेऊ श्री हजुर मनमा गीतको म्युजिक भिडियो समेत बजारमा ल्याएकी थिइन्। नायिका जेनी कुँवर प्रति हार्दिक श्रद्धाञ्जली।